हेलो नमस्ते र स्वागत छ तपाईहरुलाई नेपाली होम कुकिङ च्यानलमा। आज मैले तपाईहरुको लागि काउली र आलुको फ्राईको रेसिपी लिएर आएको छु। यदि तपाईहरुको काउली बनाउने बेलामा टुट्ने या फुट्ने गरेको छ भने तपाईहरुले यो रेसिपी हेर्न सक्नुहुनेछ। यो रेसिपी मैले सजिलो तरिकाले बनाएर देखाएको छु र तपाईहरुले यो भिडियोलाई लाइक गर्न चाहिँ नबिर्सिनु होला। ल सुरु गरौँ है त। यहाँ मैले ग्यास अन गरेको छु र त्यसपछि प्यान चढाएको छु। यो प्यानमा मैले 2 चम्चा तेल राखेको छु ठुलो चम्चाले। अब सुरुमा हामीले काउलीलाई फ्राई गर्नुपर्ने हुन्छ। यहाँ मैले काउली लिएको छु आधा केजी र यो काउलीलाई मैले फ्राई गर्नलाई प्यानमा राखे। काउलीलाई टस गर्दै फ्राई गर्नु होला र तपाईले यो काउलीलाई पुरै डीप फ्राई पनि गर्दा हुन्छ, तर मैले यहाँ सेमी फ्राई गरेको छु र अब यो काउलीलाई हामीले छोपेर एकछिन पकाउनु पर्ने हुन्छ। लगभग 5 देखि 7 मिनेटसम्म छोड्दिनु होला काउलीलाई। अब यसरी टस गर्दै हामीले यो काउलीलाई पल्टाउन सक्छौं। लगभग 7 देखि 10 मिनेट, टोटल 10 मिनेट जति भएको छ र हाम्रो यो काउली सेमी फ्राई भइसकेको छ। यसमा मैले थोरै नुन राखे र यसलाई फेरि एकचोटी टस गरे। अब हामीले यो काउलीलाई निकाल्नु पर्ने हुन्छ। मैले यो काउलीलाई अलगै निकालेर राखेको छु। अब मैले फेरि त्यही प्यान लिएको छु र त्यो प्यानमा मैले 1 चम्चा जति तेल राखेको छु। त्यसपछि मैले यहाँ सुक्खा खुर्सानी राखे, थोरै जीरा राखे र अब यसमा मैले चप गरेको प्याज राखेको छु। मैले यहाँ 2वटा प्याजको प्रयोग गरेको छु। त्यसपछि यसमा काँचो खुर्सानी राखेर टमाटर पनि मैले राखे। टमाटरलाई पनि मैले त्यसरी नै सानो पिसमा चप गरेर यसमा राखे र टमाटरलाई पनि पकाउनु होला। अब त्यसपछि मैले यहाँ 3वटा आलुलाई डाइस गरेको छु र यो आलुलाई पनि एकछिन टस गर्दै पकाउनु होला। अब यो आलुलाई मैले 5 मिनेटसम्म छोपेर पकाएको छु। अब लगभग हाम्रो यो आलु अलिअलि पाकिसकेको छ। अब यो आलुमा हामीले थोरै बेसार राख्नुपर्ने हुन्छ र थोरै नुन पनि राख्नु होला। अब यसलाई चलाउँदै यसो मैले 1 चम्चा रातो खुर्सानी राखेको छु र 1 चम्चा मैले यहाँ जिरा पाउडर पनि राखेको छु। एकचोटि फेरि यसलाई चलाइदिनु होला। त्यसपछि मैले यहाँ 1 चम्चा कश्मिरी रातो खुर्सानी लिएको छु र 1.5 चम्चा मैले यहाँ धनियाको पाउडर लिएको छु। यो आलुलाई एकचोटि फेरि चलाएर अनि त्यसपछि यसमा थोरै पानी राख्नु होला। यो पानी सुकिसकेपछि यसमा मैले काउली राख्दैछु। अघि हामीले फ्राई गरेर राखेको काउली यसमा राख्नु होला। अब यसलाई चलाउनु होला। अब यो काउलीलाई राम्रोसँग मिक्स गर्नु होला यो आलुसँग। त्यसपछि अब यसमा मैले गरम मसला राख्दैछु। आधी चम्चा जति गरम मसला राख्नु होला र यसलाई मिक्स गर्नु होला। अब हामीले यसलाई छोपेर पकाउनु पर्ने हुन्छ। यसलाई 10 मिनेट जति छोपेर पकाउनु पर्ने हुन्छ। मैले यहाँ 5 मिनेटको इन्टरभलमा फेरि खोलेर यसै एकचोटि चलाएको छु र यसलाई थोरै पानी राखेर फेरि छोपेर पकाउनु होला 5 मिनेटसम्म। अब लगभग हाम्रो यो आलु कोबीको फ्राई रेडी भइसकेको छ। यसमा थोरै स्वाद अनुसारको नुन राख्नु होला र यसलाई चलाउनु होला। अब हेर्नुस् त हाम्रो यो कोबी अलिकति पनि टुटेको या फुटेको छैन। हाम्रो यो आलु कोबीको फ्राई राम्रोसँग बनेर रेडी भइसकेको छ। तपाईहरुले यस्तै आलु कोबीको फ्राई घरमा सजिलो तरिकाले बनाउन सक्नुहुन्छ। यदि तपाईहरुलाई धेरै मसालेदार या स्पाइसी बनाउने मन छैन भने थोरै मसला राख्न सक्नुहुनेछ। यदि तपाईहरुलाई मेरो भिडियो राम्रो लागेको छ भने भिडियोलाई लाइक र शेयर गर्दै मेरो च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनु होला।